गर्भावस्थादेखि 8 वर्षसम्म, घरदेखि विद्यालयसम्म, शारीरिकदेखि मानसिक विकाससम्म, समाजदेखि संस्कृतिसम्म। बालबालिकाको सर्वाङ्गीण विकास हाम्रो सरोकार। रेडियो कार्यक्रम प्रारम्भिक बाल विकास। प्रारम्भिक बाल विकास तथा शिक्षाका लागि भोइस अफ चिल्ड्रेन र पाक्तास फ्रान्सको संयुक्त अभियान। नमस्कार, कार्यक्रम प्रारम्भिक बाल विकासमा यहाँहरू सबैलाई स्वागत छ। कार्यक्रम प्रारम्भिक बाल विकासको अघिल्लो भागमा हामीले भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेसँग प्रारम्भिक बाल विकासको समग्र अवस्था, सरकारी स्तरबाट भएका प्रयास र कार्यान्वयनको पक्षका बारेमा कुरा गरेका थियौँ। आज हामीले भोइस अफ चिल्ड्रेन, जो बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था हो, बालबालिकाको हितको क्षेत्रमा भोइस अफ चिल्ड्रेनले कार्य गरिरहेको छ र भोइस अफ चिल्ड्रेनले अहिले ललितपुरको महालक्ष्मी नगरपालिका, त्यसै गरी सुनसरीको इटहरी उपमहानगरपालिका र उदयपुरको बेलका नगरपालिकाका सामुदायिक विद्यालयहरूमा प्रारम्भिक बाल विकासको क्षेत्रमा कार्य गरिरहेको छ। त्यहाँको भौतिक सुधारदेखि सिकाइ प्रक्रियादेखि अभिभावकको आय आर्जनको दिगोपनका निम्ति समेत भोइस अफ चिल्ड्रेनले कार्य गरिरहेको छ। यो परियोजना कसरी सञ्चालन भइरहेको छ, यसका प्रभावहरू कस्ता छन् र यो परियोजनाबाट हामीले हासिल गर्न चाहेको परिणाम के हो, आज हामीले यस विषयमा केन्द्रित रहेर भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब प्रारम्भिक बाल विकासका उद्देश्यहरू प्राप्तिका निम्ति भोइस अफ चिल्ड्रेनले कसरी काम गरिरहेको छ, कहाँ काम गरिरहेको छ, त्यसका बारेमा के बताइदिनुहोस् न। प्रारम्भिक बाल विकास सम्बन्धी राष्ट्रिय रणनीति अनुसारको उद्देश्य प्राप्त गर्न भोइस अफ चिल्ड्रेनले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका, सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका, उदयपुर जिल्लाको बेलका नगरपालिकामा हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ। अब खास गरी उद्देश्यको कुरा गऱ्यौँ, हामीले प्रारम्भिक बाल विकास केन्द्रमा रहेका बालबालिकाहरूको विकासका लागि खास गरी स्वास्थ्य, सुरक्षा, संरक्षण र प्रारम्भिक सिकाइका अवसरहरू चाहिँ प्रदान गर्ने उद्देश्य हो भन्ने छ भने त्यसका लागि हामीले काम गरिरहेछौँ। जस्तो भौतिक सुधारको पक्षमा कक्षा कोठा मर्मतदेखि लिएर कक्षा कोठालाई बालमैत्री बनाउने कुरामा हामीले काम गरेका छौँ र त्यसै गरी कक्षा कोठामा प्रारम्भिक बाल विकासका लागि चाहिने सिकाइ सामग्रीहरू जुन चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार पारेको सूची अनुसारको सामग्रीहरू हामीले व्यवस्थापन गरेका छौँ र त्यसै गरी प्रारम्भिक बाल विकास केन्द्र सञ्चालनमा सहभागी हुने शिक्षकहरू, उनीहरूका लागि तालिमहरू प्रदान गरेका छौँ। सँगसँगै विद्यालय व्यवस्थापन समितिका लागि तालिम प्रदान गरेका छौँ। यी चाहिँ मुख्य कुराहरू हामीले बाल विकास केन्द्रका लागि काम गरिरहेछौँ। जस्तो प्राथमिक विषयहरू हुन्छ नि, हामीले चाहिँ यो प्रारम्भिक बाल विकास केन्द्रलाई सुधार गर्ने एउटा पक्ष भयो, एउटा भौतिक पक्षको कुरा भयो होइन। अर्को चाहिँ समग्र सिकाइ प्रक्रियामा, सिकाइ प्रणालीमा सुधारको पक्ष हो। यसमा चाहिँ हामीले मुख्य प्राथमिकता दिएको विषय चाहिँ परिणामका हिसाबले यो कुरा चाहिँ हामी हासिल गर्छौँ भन्ने कुरा चाहिँ एउटा त्यो सबैभन्दा बढी केन्द्रित विषय चाहिँ के हो यसमा? यसमा सबभन्दा बढी केन्द्रित विषय चाहिँ गुणस्तरीय सिकाइ होस् बालबालिकाको भन्ने हो प्रारम्भिक बाल विकास केन्द्रमा। र यसका लागि हामीले हाम्रो चाहिँ भनौँ न मुख्य प्राथमिकताको विषय चाहिँ एउटा नमुनाका रूपमा हामीले जुन जुन बाल विकास केन्द्रमा काम गऱ्यौँ त्यो नमुनाको रूपमा होस् भनेर अघि पनि मैले भने, थोरै म दोहोऱ्याउन चाहन्छु। प्रारम्भिक बाल विकास केन्द्रलाई बालमैत्री बनाउने, जहाँ बालबालिका रमाएर सिक्न सकुन् र त्यसै गरी त्यो सिकाइका सामग्रीहरू भइसकेपछि प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिकाहरू पनि उहाँहरू पनि खुसी हुनुहुन्छ। सामग्री भयो, उनीहरूलाई सिकाउन, उनीहरूलाई अब पढाउन, उनीहरूलाई विभिन्न क्रियाकलापमा सहभागी गराउन चाहिँ त्यो सामग्रीहरू प्रयोग गरेर सजिलो हुन्छ भन्ने किसिमले हामीले सिकाइ सामग्रीहरू पनि व्यवस्थापन गऱ्यौँ र त्यो कुरा दोस्रो प्राथमिकता भयो। तेस्रो प्राथमिकता भनेको अभिभावकहरूको सहभागिता। अभिभावकहरू पनि
यो बाल विकास केन्द्रमा चाहिँ आउने, त्यहाँको बारेमा जानकारी लिने, त्यहाँका शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने, सिकाइ उपलब्धिका बारेमा छलफल गर्ने, त्यो विषयलाई हामीले प्राथमिकता राख्यौँ। 3टा कुरालाई चाहिँ मुख्य प्राथमिकता राखेको छ। कति परिवर्तन चाहिँ कति आयो जस्तो अभिभावकको कुरा गर्नुभयो यहाँहरूले होइन? हजुर, अभिभावकसँग पनि काम गर्नुभयो, सँगसँगै समुदायसँग पनि काम गर्नुभयो, विद्यालय व्यवस्थापनदेखि लिएर विद्यालय प्रशासनदेखि लिएर शिक्षकहरू बालबालिकासँग जोडिसक्दाखेरि परियोजनाबाट यो कुरामा चाहिँ परिवर्तन आयो, यो कुरामा चाहिँ उपलब्धि हासिल भयो भन्ने कुरा चाहिँ के छ? अब खास गरी भन्नुपर्दा अब हाम्रो भोइस अफ चिल्ड्रेनले सञ्चालन गरेको परियोजनाबाट 3टा पालिकाका 22वटा विद्यालयहरूका बाल विकास केन्द्र हामीले स्तर उन्नति गऱ्यौँ र त्यहाँ ती 22वटा विद्यालयका 200 भन्दा बढी शिक्षकहरूलाई हामीले तालिम प्रदान गऱ्यौँ र त्यो तालिमबाट उहाँहरूले बालबालिकालाई एकदम सजिलोसँग रमाइलोसँग बालबालिकालाई सिकाइरहनु भएको छ। र त्यसै गरी 22वटा बाल विकास केन्द्रमा भएका लगभग 1000 जना जति बालबालिकालाई हामीले जुन गुणस्तरीय शिक्षाका लागि सामग्रीहरू प्रदान गऱ्यौँ, अवसरहरू प्रदान गऱ्यौँ र त्यसै गरी जो बालबालिका छन् ती बालबालिकाका अभिभावकहरू उनीहरूसँग पनि हामीले काम गऱ्यौँ र त्यसरी काम गर्दाखेरि लगभग हामीले 200 जना जति अभिभावकहरू जो जोखिम अवस्थामा हुनुहुन्छ ती अभिभावकहरूलाई घर भेट गरेर उनीहरूको अवस्था लेखाजोखा गरेर उनीहरूको जीविकोपार्जनका लागि पनि हामीले सहयोग गऱ्यौँ। र समग्रमा भन्नुपर्दा यो प्रारम्भिक बाल विकासको सवालमा चेतनामूलक क्रियाकलाप र यसको महत्त्वको विषयमा चाहिँ हामीले विद्यालयका कर्मचारी, समुदायका व्यक्तिहरू, अभिभावकहरू गरेर 7000 भन्दा बढी व्यक्तिहरूसँग चाहिँ प्रत्यक्ष रूपमा प्रारम्भिक बाल विकासको महत्त्व, यसको प्रभावकारिताका विषयमा चाहिँ अन्तर्क्रियाहरू गरेका छौँ। र यसै गरी अर्को मैले थप्न खोजेँ, स्थानीय तहको शिक्षा शाखा जो प्रारम्भिक बाल विकाससँग सम्बन्धित हुनुहुन्छ, अनुगमन मूल्याङ्कनका लागि उनीहरूलाई पनि हामीले तालिम प्रदान गर्ने, हामीले बनाएको पुस्तिका ह्यान्डओभर गर्ने र त्यसै गरी उहाँहरूलाई पनि सँगसँगै तालिममा राखेर त्यो जो प्रारम्भिक बाल विकास केन्द्रहरूको अनुगमन र मूल्याङ्कनका लागि चाहिँ सक्षम बनाउन पनि सहयोग गऱ्यौँ हामीले। यसको अर्थ यहाँहरूले जहाँ काम गर्नुभयो इटहरी उपमहानगरपालिका, महालक्ष्मी र बेलगा नगरपालिकामा त्यहाँका प्रारम्भिक बाल विकास केन्द्रहरूको अवस्थामा सुधार आयो र सँगसँगै उनीहरूले चाहिँ एउटा बालमैत्री वातावरणमा सिकाउने कुरा, त्यो क्रम चाहिँ अहिले पनि जारी छ, एकदम जारी छ। किनभने हामीले जुन प्रारम्भिक बाल विकास केन्द्रमा काम गऱ्यौँ पक्कै पनि त्यहाँको अवस्था सुधार भएको छ। त्यो कुरा चाहिँ अभिभावकले भन्नुभएको छ, त्यहाँको शिक्षकले भन्नुभएको छ। बेलका नगरपालिकामा त उपप्रमुख आफै तालिममा बसेर आफै कति रमाइलो गरी सिक्नुभएको छ। अनि यो कुराले चाहिँ हामीलाई कस्तो छ भने ती बाल विकास केन्द्रहरूको अवस्था सुधार भएको छ र त्यसै गरी अभिभावकहरूको सहभागिता वृद्धि भएको छ र शिक्षकहरूले पनि तालिम प्राप्त गरेर नयाँ नयाँ सिपहरू, नयाँ नयाँ सिकाइका चाहिँ टिप्सहरू पनि पाउनु भएको छ। यिनीहरू मलाई सोध्नु मन लागेको एउटा कुरा चाहिँ, जस्तो ललितपुर एउटा छान्नुभयो होइन, त्यसपछि सुनसरी छान्नुभयो, त्यसपछि उदयपुर पुग्नुभयो। त्यहाँको अवस्थाको अध्ययन गरिसकेपछि थियो कि यो भौगोलिक अथवा चाहिँ त्यहाँ रहने आम मानिसको आर्थिक स्थिति, बालबालिकाको शिक्षासम्मको पहुँचको कुरा, यो के कारणले चाहिँ यसरी छनौट गर्नुभयो यहाँहरूले? हामीले खास गरी अब भोइस अफ चिल्ड्रेनले काम गर्दाखेरि जहाँ आवश्यकता छ त्यहाँ काम गर्ने हाम्रो एउटा मुख्य चाहिँ उद्देश्य हो र काम गरिरहेका पालिका जिल्लाहरूमा स्थानीय तहहरूको संयोजनमा सहकार्यमा हामीले चाहिँ कहाँ आवश्यकता छ भनेर छलफल गऱ्यौँ, फिल्ड भिजिट पनि गयौँ अनि त्यसपछि यी 3टा जिल्लाका पालिकाहरू छान्यौँ। तर कहिलेकाहीँ के लाग्छ भने ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका त सुगम छ भन्ने लाग्छ, तर हामी ती विद्यालयमा गयौँ भने अवस्था यस्तो दयनीय पाउँछौँ।
हामी पत्याउन सक्दैनौँ त्यस्तो अवस्था छ। र ललितपुरमा चाहिँ हामीले खास गरी ललितपुरको महालक्ष्मी नगरपालिकामा हाम्रो सडक बालबालिका तथा परिवारबाट छुट्टिएका बालबालिकाको सामाजिकीकरण केन्द्र छ र त्यही सवालमा यो पालिकामा चाहिँ माइग्रेन्ट परिवारहरूको बालबालिकाहरू सरकारी विद्यालयमा पढ्छन्, उनीहरूको अवस्था नराम्रो छ, त्यसरी छान्यौँ। र इटहरी उपमहानगरको कुरा गर्दाखेरि पनि इटहरी सुनसरी जिल्ला इटहरी एकदम सुगम भन्ने छ, तर हामीले भित्रभित्र छिरेर हेऱ्यौँ भने त्यो सहरभित्रको कहर भने जस्तो त्यहाँको अवस्था साह्रै दयनीय छ। हामीले त्यस्तै दयनीय भएका विद्यालयहरू छान्यौँ। इटहरीमा 10वटा 34वटा विद्यालयमा 10वटा विद्यालय छान्यौँ। र त्यसै गरी बेलका जुन उदयपुर जिल्ला पर्छ त्यहाँ चाहिँ हामीले खास गरी यो सप्तकोशीले प्रभावित भएका विद्यालयहरू जहाँ चाहिँ परिवारहरूको जीविकोपार्जनको समस्या छ, विद्यालयको अवस्था नाजुक छ, बर्खाको बाढीको बेलामा चाहिँ विद्यालयहरू डुब्ने अवस्था छ, त्यस्ता विद्यालयहरूमा काम गऱ्यौँ। जोखिम अवस्थामा भएका परिवारहरू र बसाइसराई गरेर अस्थायी रूपमा बसाइसराई गरेर आएका परिवारहरूका बालबालिका पढ्ने विद्यालयहरूमा छानेर हामीले काम गऱ्यौँ। जस्तो यो काम गरिरहँदाखेरि अहिले आएर त्यहाँको समुदाय होइन विद्यालय व्यवस्थापन समिति अभिभावकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? उहाँहरू यहाँहरूले गरेको कामदेखि कति खुसी हुनुहुन्छ? अब हामीले विद्यालयमा समुदायमा गएर छलफल गर्दाखेरि हामीलाई त एकदम गौरव लागेको छ, उत्साहित छौँ हामी। अब त्यो अहिलेसम्म यस्ता सामग्रीहरू हामीले देखेको पनि थिएन। हाम्रा बालबालिकाले पढ्न पाए, यस्तो कार्पेटमा त हाम्रा बालबालिका कहिले बस्ने होला, कार्पेट त छँदै थिएन, झन् कुसन पनि पाए हाम्रा बालबालिकाले बस्नलाई भने त्यस्ता प्रतिक्रियाहरू पनि आएका छन् अभिभावकहरूबाट। अनि शिक्षकहरूबाट पनि कस्तो छ भने यस्तो सिकाउन चाहिँ सिक्न र सिकाउन पहिले नै पाएको भए त यी बालबालिकाहरू कति प्रगति गर्थे होलान् भन्ने प्रतिक्रिया छ। र त्यसै गरी स्थानीय तहमा पनि एकदम प्रभावकारी काम जुन बाल विकास केन्द्रलाई हामीले प्रदान गर्ने सामग्रीहरू छन् प्रारम्भिक बाल शिक्षाका लागि, ती सामग्रीहरूको चाहिँ एकदम प्रभावकारिता भएको छ। अब खास गरी मैले भन्नुपर्दाखेरि स्थानीय तह, शिक्षा शाखा, त्यससँग सम्बन्धित व्यक्तिहरू, शिक्षा समिति, नगरपालिकाको शिक्षा समिति, अनि विद्यालय व्यवस्थापन समिति, अभिभावकहरू, बालबालिकाहरूबाट हामीले साह्रै सकारात्मक रूपमा चाहिँ प्रतिक्रिया पाएका छौँ। त्यसले गर्दा हामीलाई चाहिँ एकदम खुसी गौरवको चाहिँ अनुभूति भएको छ। एउटा समस्या चाहिँ टिप्पणी पनि हुने गर्छ, कतिपय ठाउँमा देखिएको पनि छ। एउटा समयसम्म काम गर्ने, त्यसपछि यहाँहरू बाहिरिसकेपछि भोलि फेरि त्यहाँ भएका भौतिक सामग्रीदेखि लिएर कुनै कुराको सुरक्षा पनि नहुने, अनि फेरि त्यो चाहिँ केही समयपछि पुरानै अवस्थामा फर्किने कतिपय सन्दर्भमा चाहिँ धारो बनायो, अलिकति पछि जाँदाखेरि त्यसको चाहिँ प्रयोगविहीन भइसक्ने, बिग्रिसक्ने, भत्किसक्ने खालको हुन्छ। यसलाई चाहिँ अलिकति दीर्घकालीन ढङ्गले टिकाउने हो र यही बाटोमा निरन्तर अगाडि बढ्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँले स्थानीय तह, त्यहाँका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, प्रशासन, शिक्षक, अभिभावकलाई के सुझाव दिनुहुन्छ? हामीले यस्तै कुराहरूलाई ध्यानमा राखेर नगरपालिकाको शिक्षा शाखाको समन्वयमा उहाँहरूकै चाहिँ मातहतमा बसेर परियोजना सञ्चालन गरिरहेका छौँ। र यो सवालमा चाहिँ कस्तो छ भने हामीले भैसब सिलियनले जब परियोजना सकिसकेपछि नै हामी त्यो मोनिटरिङ गर्छौँ, त्यो चाहिँ शिक्षा शाखासँग मिलेर। र अब हामीले भन्दै पनि आएका छौँ र त्यो अभ्यास पनि भइरहेको छ। जस्तो स्थानीय तहमा प्रारम्भिक बाल शिक्षा समिति गठनका लागि पनि पहल गरिरहेछौँ हामीले। त्यो हुनुपर्छ, त्यो समिति भयो भने मात्रै यसको चाहिँ दिगोपना हुन्छ भनेर हामीले छलफल गरिरहेछौँ। र अर्को कुरा, हामी अब जहाँ जहाँ काम गरिरहेछौँ त्यहाँ भोइस अफ चिल्ड्रेनको अरू कार्यक्रमहरू पनि छ, त्यो मार्फत हामीले अन्य कार्यक्रमहरू मार्फत पनि त अनुगमनहरू गरिरहेका हुन्छौँ। तर योभन्दा भन्दै खास गरी सरकारी संरचना, शिक्षा सम्बन्धी संरचनालाई नै प्राथमिकतामा राखेर त्यो संरचना गठन गर्न र त्यो संरचनाको क्षमता विकास गर्ने काम चाहिँ हाम्रो प्रमुख प्राथमिकता हुनेछ। र त्यो भयो भने मात्रै त्यो दिगोपन हुन्छ।
जस दिगोपनको सन्दर्भमा पनि यहाँहरूले त्यो विषयलाई ध्यानमा दिनुभएको छ। पक्कै पनि हामीले दिएका छौँ। अर्को चाहिँ बच्चाहरू प्रारम्भिक बाल विकास केन्द्रसम्मै नपुग्ने होइन, उनीहरूको आर्थिक सामाजिक कारण पारिवारिक कारणले त्यहाँसम्म नपुग्ने, पुगिसकेपछि पनि तपाईँको नटिक्ने, केही समयपछि चाहिँ फेरि परिवारमै फर्किने अथवा पढाइलाई निरन्तरता दिन नसक्ने जुन अवस्था छ, त्यसले गर्दाखेरि एउटा बच्चा चाहिँ प्रारम्भिक बाल विकास केन्द्रसम्म आइपुगोस्, त्यहाँ उसले एउटा चाहिँ बालमैत्री वातावरणमा आफ्नो सिक्ने कुरा सिक्न सकोस् र त्यसपछि उसले चाहिँ 1 क्लासदेखि माथिसम्मको आफ्नो शिक्षालाई चाहिँ निरन्तरता दिन सकोस् भन्ने कुरामा चाहिँ तपाईँले परियोजना सञ्चालन भएका स्थानहरूमा त्यहाँभित्रको अवस्था चाहिँ कस्तो पाउनुभयो? बालबालिकाको टिकाउका हिसाबले उनीहरू टिक्ने कुरामा चाहिँ यसमा अभिभावकहरू कति जिम्मेवार बनाइदेख्नुहुन्छ? अब खास गरी भन्यो भने सरकारी विद्यालयहरूका बाल विकास केन्द्रमा सहरी क्षेत्रमा चाहिँ अस्थायी रूपमा अथवा स्थायी रूपमा बसाइँ सराई गरेर आएका परिवारका बालबालिकाहरू नै आउने गर्दछन्। अब विद्यालयमा गएर हामीले सोध्यौँ, बाल विकास केन्द्रमा गएर सोध्यौँ भने अब त्यो टिकाउको हिसाबले चाहिँ परिवारहरूले त्यो ठाउँ छोडेर अर्को ठाउँ जानुभयो भने बालबालिका पनि लिएर जानुहुन्छ, त्यो एउटा अवस्था छ। त्यो चाहिँ अब एकदम समग्र यो राष्ट्रकै हाम्रो देशकै समस्या हो। र अर्को कुरा चाहिँ जस्तो जुन विद्यालयमा हामीले काम गऱ्यौँ, कतिपय विद्यालयहरूमा त प्रारम्भिक बाल कक्षामा भर्ना हुने बालबालिकाको सङ्ख्या दोब्बर भएको छ हामीले काम गर्न सुरु गरेपछि। त्यहाँ चाहिँ भनौँ न अब कक्षा कोठाहरूमा सामग्रीहरूको व्यवस्था भयो, बस्नका लागि कार्पेट कुसनहरूको व्यवस्था भयो, त्यो कुरा पनि एउटा आकर्षक हुँदो रहेछ। मेरा छोराछोरी मेरा बालबालिका त्यहाँ जाँदा चिसो लाग्दैन, खेल्न पाउँछन्, रमाउँछन् भन्ने किसिम पनि हुँदो रहेछ अभिभावकको। र खास गरी अब बालबालिकालाई प्रारम्भिक बाल केन्द्रमा टिकाउनका लागि विद्यालयले स्थानीय तहले चाहिँ अब भौतिक संरचनाको कुरा, कक्षा कोठा सुधारको कुरा अनि सिकाइ सामग्रीको कुरा व्यवस्थापन गर्नुपर्छ। र अब विद्यार्थीहरूलाई टिकाउन चाहिँ समस्या छ, यो चाहिँ अब राष्ट्रिय समस्या नै हो। परिवारहरूको चाहिँ यो बसाइँ सराईको कुरा र अर्को चाहिँ अब आर्थिक चाहिँ कमाइ भनौँ न, अब कमाइका लागि पनि परिवार हिँड्नुपर्ने हुन्छ र यो अलिकति अस्थायी रूपमा बसाइँ सर्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ बालबालिका टिकाउन समस्या छ। त्यो कुरा चाहिँ महालक्ष्मी नगरपालिका पनि समस्या छ, त्यो इटहरी उपमहानगरमा नि छ, बेलगामा पनि छ। तर अलिकति प्रारम्भिक बाल कक्षाको चाहिँ स्तरोन्नति गरियो, सिकाइ सामग्रीहरूको व्यवस्था गरियो, प्रभावकारी सिकाइ गरियो भने चाहिँ बालबालिकालाई टिकाउन समस्या छैन। तर लगानी चाहिँ गर्नुपर्छ। यहाँले जस्तो बालबालिकालाई एउटा बालमैत्री वातावरण सिकाउने कुरा गर्नुभयो, शिक्षकको र तालिमको कुरा गर्नुभयो। अर्को चाहिँ हामीले जस्तो अभिभावकहरूको हकमा चाहिँ तपाईँको बच्चा पठाउनुहोस्, उहाँहरूको जीविकोपार्जनसँग सम्बन्धित कुराहरूमा पनि कतिपय कुराहरू जटिलता सृजना हुन्छ, त्यस कारण बच्चाहरू पठाउन नसक्ने स्थिति हुन्छ। उहाँहरूको हकमा पनि केही गर्यौँ हामीले परियोजना अन्तर्गत? हामीले गऱ्यौँ त। जस्तो उदाहरणको लागि जो बालबालिकाको परिवारहरूको अवस्था अलिक कमजोर थियो, आर्थिक अवस्था खास गरी, जो चाहिँ अस्थायी रूपमा बसोबास गरिरहनु भएको थियो अथवा स्थायी भए पनि आर्थिक अवस्था कमजोर भएको परिवारका लागि आय आर्जनका काममा हामीले सहयोग गऱ्यौँ। जस्तो उदाहरणको लागि परिवारको क्षमता, परिवारको अवस्था, उहाँको रुचि, उहाँको अनुभवका आधारमा काहीँ बाख्रा पालन, काहीँ बङ्गुर पालन, कतै सिलाइ कटाइको काम, कतै भेडा पाल्ने काम पनि गर्नुभएको छ एउटा परिवारले। अब त्यो चाहिँ भने यस्ता कामहरू चाहिँ हामीले काममा परिवारलाई सहयोग गरेका छौँ, जसले गर्दा परिवारको आर्थिक वृद्धि भयो र त्यो आर्थिक वृद्धि, कमाइ वृद्धि भइसकेपछि उहाँहरू अलि सन्तुष्टि भएर त्यो ठाउँ छोडेर अन्त नजाने र बालबालिकालाई पनि प्रारम्भिक बाल विकास केन्द्रमा नियमित पठाउने गर्नुभएको छ। यो चाहिँ यस्ता थुप्रो लगभग 50 परिवारहरूलाई हामीले चाहिँ सहयोग गरेका छौँ जीविकोपार्जनका लागि। भनेपछि त्यसले गर्दाखेरि दिगोपनमा त यसले पनि सहयोग गर्यो होइन? यसले एकदम सहयोग गर्छ। किन परिवार आफै चाहिँ आर्थिक रूपमा म यहाँ यो ठाउँमा टिक्न सक्छु भनिसकेपछि उसले बालबालिकालाई श्रममा लाउने कुरा पनि कम भयो हजुर। र सँगसँगै आफू चाहिँ आर्थिक हिसाबमा ठिक ठाउँमा छु भन्ने भइसकेपछि बच्चाहरू पनि नियमित रूपमा विद्यालय जाने भयो। अनि त्यहाँ अर्को कुरा के पनि भएको छ भने अभिभावकहरू पनि त्यहाँ प्रारम्भिक बाल विकास केन्द्रमा गइसकेपछि शिक्षक र
अभिभावकको पनि सम्बन्ध विस्तार भयो, सम्बन्ध राम्रो भयो। केही अप्ठ्यारो पर्ने बित्तिकै कतिपय अभिभावक चाहिँ अब शिक्षकसँग सल्लाह गर्ने अनि उहाँहरूले पनि केही आफ्नो राय सुझाव दिने, त्यसले गर्दाखेरि त्यो समुदायमा चाहिँ राम्रो प्रभाव परेको छ। अब अन्तमा चाहिँ जस यो 3वटा पालिकामा यो परियोजना सञ्चालन भइराख्दा यहाँहरूले जे उपलब्धि हासिल भएको छ त्यसप्रति चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन? हजुर, त्यो बुझियो। सँगसँगै हाम्रो एउटा कुराकानीको निष्कर्ष पनि के रह्यो भने भोलि यसलाई दिगोपन कायम गर्ने हो भने मूल रूपमा चाहिँ स्थानीय तहहरूले नै यसमा काम गर्नुपर्छ भन्ने रह्यो। तपाईँ अन्तमा चाहिँ के सुझाव दिनुहुन्छ? जस्तो भोइस अफ चिल्ड्रेन यसबाट फर्किसकेपछि पनि यसलाई चाहिँ यही रूपमा कायम राखेर यसै गरी काम गर्नुहोस् भन्ने सन्दर्भमा चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हस्, धन्यवाद प्रश्नका लागि। अब खास गरी अब भोइस अफ चिल्ड्रेन जस्तो हामी गैर सरकारी संस्था एउटा परियोजना एउटा अवधिको हुन्छ। हामीले सरकारका काममा सहयोग गर्ने हो। शिक्षाका कुरा गर्ने हो भने अझ प्रारम्भिक बाल विकासका कुरा गर्ने हो भने संविधानमा मौलिक हक भनेर व्यवस्था गरेको छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ स्थानीय तहको अधिकार छ र यसका लागि चाहिँ अब मुख्य रूपमा चाहिँ बजेट व्यवस्थापन गर्नुपऱ्यो र त्यसको चाहिँ राम्रो कार्यान्वयन विनियोजन हुनुपऱ्यो, एउटा कुरा। दोस्रो कुरा, स्थानीय स्तरमै प्रारम्भिक बाल शिक्षाका लागि चाहिँ प्रभावकारी अनुगमन हुनुपर्छ। अनि त्यो अनुगमन मात्रै भएन। कस्तो भने कतिको गुणस्तरीय शिक्षा छ प्रारम्भिक बाल विकास केन्द्रमा, शिक्षकहरूको तालिमको अवस्था के छ त्यो तालिम दिनुपऱ्यो। र त्यसै गरी मैले पटक भनिरहेको सिकाइ सामग्रीहरू भौतिक पूर्वाधारको पनि व्यवस्था हुनुपऱ्यो। कतिपय ठाउँमा सानो कोठा छ, 25-30 जना बालबालिका छन्, त्यहीँ खाँद्छ, त्यो पनि अवस्था छ। त्यही भएर मुख्य कुरा 3टा कुरालाई ध्यान दियो भने राम्रो हुन्छ। एउटा बजेट व्यवस्थापन राम्रो गर्नुपऱ्यो, एउटा अनुगमन र मूल्याङ्कनको कुरा गर्नुपऱ्यो, र अर्को कुरा तालिम र भौतिक अवस्थाको सुधार गर्नुपऱ्यो। यति भयो भने चाहिँ प्रारम्भिक बाल विकास केन्द्रहरूको अवस्था सुधार हुन्छ। साँच्चै नै बालबालिकाले ती केन्द्रहरूमा बालमैत्री रूपमा प्रारम्भिक बाल विकासका सिकाइका अवसरहरू प्राप्त गर्नेछन्। बालबालिकामा लगानी चाहिँ बढाउनै पर्ने देखियो। एकदम बढाउनै पर्छ, लगानी बढाउनै पर्छ। त्यसो भयो भने चाहिँ एउटा परिणाम हासिल हुन्छ। हजुर। हस्, यहाँको महत्त्वपूर्ण समयका निम्ति धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हामीसँग हुनुहुन्थ्यो भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे। उहाँसँग हामीले भोइस अफ चिल्ड्रेनले प्रारम्भिक बाल विकासका निम्ति विशेष गरी ललितपुरको महालक्ष्मी नगरपालिका, त्यसै गरी उदयपुरको बेलका नगरपालिका र सुनसरीको इटहरी नगरपालिकामा सञ्चालन गरिरहेको परियोजनाको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। र यो परियोजना अन्तर्गत ठुलो सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू, ससाना बालबालिकाहरू लाभान्वित भएका छन् र भौतिक पूर्वाधारको क्षेत्रमादेखि लिएर अभिभावकको आय आर्जनदेखि लिएर त्यसको दिगोपन कायम राख्नका निम्ति शिक्षकलाई तालिम समूहका कार्यहरू यो परियोजना अन्तर्गत भएका छन् र यसबाट सकारात्मक परिणामहरू हासिल भएको देखिएको छ। उहाँसँगको यही कुराकानीका साथमा आजलाई कार्यक्रमबाट म पनि बिदा माग्छु। हस्, नमस्कार।